हेलो साथीहरू, गुड मर्निङ, कालीमेरा। हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ अब ब्रेकफास्ट गर्न लागेको, मेरो आफ्नै देखाएको है। आज चाहिँ हिजोतिर चाहिँ म मेरो यायाको देखाउँथेँ, आज चाहिँ म आफ्नै देखाएको। मेरो चाहिँ ओभनमा दुध तात्दैछ कफी बनाउनुलाई। हेर्नु न, मेरो बोसको घर पानी चुहेर बसिसक्नु छैन किचनमा। म कहाँ गएर बस्नु हे भगवान्। यस्तो गाह्रो भएको छ नि, यस्तो गाह्रो। ल हेर्नु त, यो के हो? यो बिजोक के हो? मैले भनेको राम्रोसँग रिकभर गर माथि छा भनेर भनेको। अब अर्को साल गर्ने अरे, अहिलेको साल यस्तैले चलाउने अरे। लु हेर्नु त, यो के हो? यो पानी पनि कति परेको, चिसो पनि कति हो यो साइप्रसमा। राम्रो हेर्नुहोस् है, बाहिर कत्रो पानी परिरहेछ। गाह्रो छ हौ, गाह्रो छ। के गर्नु, यति चिसो छ, यति गाह्रो छ। ल हेर्नु त बाहिरको वेदर आजको, कुहिरो लागेर कहीँ केही देखिँदैन। ल ओरतिरको परतिर केही देख्दैन, कुहिरो लागेर। कसरी बस्न सक्छन् कि यहाँको मान्छेहरू? मतलबै छैन उनीहरूलाई चिसै हुँदैन। गाह्रो छ राम्रो। अब म चाहिँ कफी खान लागेको। ल अब म रेडी बनाउँछु, कफी हाल्छु, चिनी हाल्छु, त्यसपछि चाहिँ म कफी खान्छु। गाह्रो छ, कसरी गरी खाने होला यो साइप्रसमा बसेर। ल हेर्नुहोस् त, कति गाह्रो। आज चाहिँ मेरो बोस छ कि उताबाट उसको छोरा आएको निकोसियाबाट। अनि उसले गर्ने अरे कि सबै आएको। मैले चाहिँ डाइफरहरू मात्रै चेन्ज गरिदिएँ। अनि अरू त सबै मेरो बोसले गरिरहेछ कि। ल ठिक छ भने, केही कामै गर्नु पर्दैन ऊ आउँदा त। अब मैले कफी बनाउँछु अनि त्यसपछि म खान्छु। अब मेरो काम त सबै यसको बुढीको छोराले गरिहाल्छ। म त बस्ने हो, आनन्दसँग सुत्ने हो। निन्द्रै पुगेको छैन मेरो आज, निन्द्रै पुगेको छैन। अरू बेला त यो कोही हुँदैन थियो र यहाँ 8:30मा उठ्थेँ। आज त यसको छोरा थियो 7:45मै उठेको। अनि गाह्रो छ, चिसो त्यस्तो त। यो भाँडा चाहिँ मेरो बुढीको छोराले माझ्छ है, त्यहाँ राखिदिनुपर्छ। अहिले आएर सबै माझ्छ। अनि ल म चाहिँ खाएँ। यसको नाम चाहिँ कुल्लुरी अरे। कुल्लुरी भनेको के हो अब यहाँको भाषा होला। अब यो खाने, त्यसपछि आनन्द फेरि रुममा जाने, सुत्दिने, कामै गर्नु पर्दैन। न खाना पकाउनु पर्ने, न केही गर्नुपर्ने। फेरि मेरो चाहिँ कस्तो नाक चिलाउँदै रहेछ, मैले कनाउँदै रहेछु। म त क्यामेरा अन भएकै छैन होला, भिडियो अन भएकै छैन भनेको, भिडियो अन भइसकेको रहेछ। अनि साथीहरू, हजुरहरूले खाइसक्नु भयो कि नै? नेपालमा त धेरै टाइम भइसक्यो साइप्रसमा हुने। हाम्रो दिदीबहिनीहरूले खानुभयो कि छैन? म चाहिँ खाएको। ल मेरो चाहिँ इफेक्ट देखेको हेर न, खाँदा पनि इफेक्ट नलागे त कालो मसान्छु। के गर्नु, गाह्रो छ मलाई। बाई बाई।